हेलो फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज हामी काले भन गोरे भन भन्ने गाना हेर्न गएको छौँ। यो गानाको लागि चाहिँ गिटार तपाईँको स्ट्यान्डर्ड ट्युनिङ हैन, ई सो स्ट्यान्डर्ड ट्युनिङ राख्ने र कर्डहरू यसको म यहाँहरूलाई भनिदिइहाल्छु है। सुरुमा कर्ड रहेको छ जी, सी, डी, एफ मेजर अनि फेरि जी हैन। सो माइनर कर्ड नै युज गरिएको छैन रहेछ गाइज है, यसो हेर्दाखेरि चाहिँ। र स्ट्रमिङ छ एकदम बेसिक स्ट्रमिङ प्याटर्न। डाउन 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 अप अप डाउन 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 अप अप डाउन डाउन है। फेरि हेर्नु स्लोमा डाउन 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 अप अप डाउन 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 अप अप डाउन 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 अप अप डाउन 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 अप अप डाउन डाउन। सो यो भयो यसको स्ट्रमिङ। अब सुरु गरौँ यसको इन्ट्रोबाट। इन्ट्रोमा तपाईँको यस्तो प्लगइन जस्तो छ एउटा हैन। सो यो चाहिँ तपाईँको स्टार्टिङ छ थर्ड स्ट्रिङ ओपनबाट। तपाईँले यो थर्ड स्ट्रिङ ओपन बजाउने पहिला, त्यसपछि थर्ड फिङ्गर अन द थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ। पहिला थर्ड स्ट्रिङ ओपन, त्यसपछि थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ, त्यसपछि फर्स्ट फिङ्गर तपाईँको यो सेकेन्ड फ्रेटमा हुनु पर्यो हैन। अब तपाईँले जुन औँला राख्नु भने यो राख्नु भने अथवा यो गर्नु भने हुन्छ। यो तीनटा औँला मात्रै फर्स्ट सेकेन्ड थर्ड फिङ्गर युज गर्नु भने हुन्छ यसरी। सेकेन्ड फिङ्गरलाई थर्ड फ्रेटमा हाल्नुभयो है। फर्स्ट फिङ्गर चाहिँ सेकेन्ड फ्रेटमै भयो हैन फर्स्ट स्ट्रिङको। यो सेकेन्ड फिङ्गर चाहिँ सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट। सो थर्ड स्ट्रिङ ओपन, त्यसपछि सेकेन्ड स्ट्रिङमा र फर्स्ट स्ट्रिङमा सेकेन्ड टु थर्ड ह्यामरिङ पुल अफ गरेर यसरी फेरि सेकेन्ड स्ट्रिङ लाने थर्ड फ्रेटको है। फेरि हेर्नुहोस् 3 2 1 2, यो चाहिँ स्ट्रिङ भयो 3 2 1 2। अनि त्यसपछि चाहिँ अब यो एउटा यस्तो प्याटर्न छ। यो चाहिँ तपाईँको फर्स्ट र सेकेन्ड स्ट्रिङमा छ। फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड, फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ है थर्ड फ्रेटमै। सो यतिखेर चाहिँ यो चौरमलाको काम छैन। फेरि सेम त्यही मेलोडी। अब चाहिँ तपाईँको त्यस सुरुमा चाहिँ थर्ड फ्रेटमै थियो भने अब चाहिँ सेकेन्ड फ्रेटमा सेकेन्ड यसरी हुन्छ। फर्स्ट फिङ्गर अन द सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ, सेकेन्ड फिङ्गर अन द थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ है। फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ। फेरि सो सुरुको स्टार्टिङ गीतको पार्टमा पनि यही छ। काले भन हैन, यहाँसम्म त्यही छ। अब त्यसपछि चाहिँ हामी कर्डमा जान्छौँ हैन। सो यो प्लगिङलाई चाहिँ एक्चुअली फेरि म स्लोमा देखाउँछु है। यो गानामा यो युज गरेको छ हैन। अब यसको पछाडि कर्ड्स हेरौँ है त। अब कर्ड्स चाहिँ तपाईँको जुन हाम्रो गीतमा छ काले भन गोरे भन भन जी अनि डी ला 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 ला
सुरुमा चाहिँ तपाईको स्ट्रमिङ नगर्ने, प्याटर्न नखेलाउने, सुरुमा चाहिँ डाउन स्ट्रोक गरेर छोड्दिने, अनि पछाडि चाहिँ यसको यो बजिरहेको हुन्छ हैन। ला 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 ला, लिरिक्समा चाहिँ तपाईहरुले नै उ गर्नु होला हैन। ला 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 ला, फेरि ला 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 ला। अब प्याटर्न सुरु गरेर सी मा, सी मेजर कर्डमा फेरि जी मा। हामी सायद फ्यामिलियर छौं होला गाइज है। हुन चाहिँ यो भिडियो मैले पर्टिकुलरली चाहिँ बिगिनर साथीहरुको लागि बनाउँदै छु हैन। सो फ्यामिलियर कर्ड्सहरु सी, ओइ जाने प्याटर्न अघिकै ओइ जाने अब त्यसपछि यो सी र जी दुईचोटि रिपिट गरेपछि ला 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 ला, फेरि डी र जी, फेरि ला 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 ला। सो कस्तो भयो त? सी 2 3 4 ओइ जाने अब चाहिँ डी आएगा है। सरी मैले अघि चाहिँ तपाईको सुरुमा डी बजाइदिएको थिएँ हैन। सो सी जी गरेर 3 चोटि रिपिट गर्ने। सी एक बार, जी एक बार, त्यसैगरी फेरि सी एक बार, जी एक बार, त्यसैगरी फेरि सी एक बार, जी एक बार, सरी 4 चोटि रिपिट गर्नु पर्यो तपाईको। सी जी गरेर चाहिँ सी जी लाई एउटा उस मानेर 4 चोटि त्यसलाई रिपिट गर्ने। अरु कोही छैन भन्ने पार्ट आएपछि चाहिँ ला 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 ला, यतिखेर चाहिँ डी जी, यो चाहिँ तपाईको डी र जी गरेर 2 चोटि रिपिट गर्ने हैन। अब त्यसपछि अरु कोही छैन। अब यसपछि चाहिँ तपाईको एउटा सानो सोलो पार्ट छ गाइज है। हैन, यो भयो। अब त्यसपछि तपाईको यहाँ बीचमा चाहिँ एउटा कर्ड चेन्ज हुन्छ है। सो यो हामी बिस्तारै हेर्दै जान्छौँ है। अब म्युजिकको पार्टमा तपाईको कर्ड्सहरु त्यही जी बाटै छ। जी, सी, फेरि जी। अब चाहिँ एफ मेजर र सी हाफ अनि फेरि जी, फेरि हेर्नुस् एफ मेजर। सो अब यो हाफ जब कर्ड आउँछ त्यसमा चाहिँ कसरी डिभिजन गर्ने भन्दाखेरि चाहिँ 1 र 2 बारम्बार मैले यो मेरो भिडियोहरुमा भन्ने गर्छु है। र धेरैजना मान्छेहरु यो पार्टमा झुकिनु पनि हुन्छ हैन। स्ट्रमिङलाई चाहिँ प्याटर्नलाई चाहिँ कसरी चाहिँ डिभाइड गर्ने त हैन। अब त्यो चाहिँ तपाईको सिम्पल छ गाइज। जस्तै हाम्रो काउन्ट भनेको 1 2 3 4 हुन्छ हैन गानामा। नर्मली हामीले 4 को गानाहरु गर्दाखेरि अथवा डिपेन्ड्स हैन कति काउन्टमा छ भनेर। अब यदि 4 मा छ भने चाहिँ 1 2 3 4 भयो। यति भित्रमा हामीले हाम्रो स्ट्रमिङ प्याटर्नहरु बनाउँछौं हैन। अब यो स्ट्रमिङ प्याटर्न चाहिँ तपाईको जस्तै हाफ गर्दाखेरि चाहिँ जस्तै यो केसमा के छ एफ, तपाईले हेर्न सक्नुहुन्छ मैले 1 र 2 चाहिँ काउन्ट 1 र 2 को त्यसमा चाहिँ के पर्छ त डाउन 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 अप, यदि चाहिँ मैले एफ मा खेलाइरहेको छु हैन। 1 र 2 काउन्टमा भने डाउन अप डाउन डाउन, अप डाउन डाउन चाहिँ सी मा खेलाइरहेको छु हैन। सो काउन्टलाई चाहिँ मैले 1 र 2 लाई एफ मा खेलाएँ, 3 र 4 चाहिँ सी मा खेलाएँ है। सो यसरी चाहिँ तपाईले प्याटर्न बजाउने हैन हाफ को केसमा चाहिँ है। बाँकी गर्दै भयो सी, यो म्युजिक पार्ट भयो, जी, फेरि 2 3
लास्टमा चाहिँ जी दुईचोटि 2 बार रिपिट गर्ने यसरी छोडेपछि अनि हामी अन्तरामा जान्छौँ हैन। सो अब यसको सोलो पनि म यहाँहरुलाई बजाएर देखाइहाल्छु गाइज हैन। सोलो हामी अगाडिको सोलो मात्रै गर्छौँ आज, अलिकति लामो हुन्छ नत्र यो भिडियो हैन। सो अगाडिको सोलो चाहिँ हामी आज हेर्छौँ है, पछिको सोलो हामी नेक्स्ट पार्टमा हेर्नेछौँ मोस्ट प्रोबेबली हैन। सो अगाडिको सोलो यस्तो छ ला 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 ला। सो यो स्टार्टिङ छ तपाईको 7th फ्रेट बाट स्लाइड 8 मा जाने, फेरि ब्याक टु 7, फेरि 8 अनि 9 फ्रेट थर्ड स्ट्रिङ को। सो यो 7 8 7 8 यो चाहिँ तपाईको सेकेन्ड स्ट्रिङमा छ, तपाईले हेर्न सक्नुहुन्छ। फेरि 7 8 स्लाइड 7th फ्रेटमा सेकेन्ड स्ट्रिङको पिक गरेर फेरि 8 फ्रेटमा पिक गर्ने र 9 फ्रेट थर्ड स्ट्रिङ, सरी 7 फ्रेट थर्ड स्ट्रिङ है। यो भयो। अब यसपछि तपाईको सेकेन्ड पार्ट यो छ। सो यसलाई पनि हेरौँ। तपाईको यो चाहिँ स्टार्ट छ 7th फ्रेटकै 4th स्ट्रिङबाट, 4 टु 4th स्ट्रिङको 7th फ्रेट 7 टु 9 स्लाइड गर्ने यसरी 7 टु 9 स्लाइड गरे, त्यसपछि तपाईको 7 टु 9 4th स्ट्रिङमा स्लाइड गरिसकेपछि थर्ड स्ट्रिङमा जाने 7th फ्रेटमा, त्यसपछि सेकेन्ड स्ट्रिङमा जाने 8 7 8 7 सेकेन्ड स्ट्रिङ फेरि 8, अब सेकेन्ड स्ट्रिङको 10 टु 12 स्लाइड, 10 मा दुईचोटि गरेर स्लाइड, सेकेन्ड चोटिमा 10 टु 12 स्लाइड गर्ने। सो यहाँसम्म हेरौँ। फेरि हेर्नु स्लोमा। यहाँसम्म भयो गाइज हैन। अब यसपछि तपाईको एफ मेजर कर्डमा छ। सो यहाँनिर चाहिँ स्केल चेन्ज गरेर यहाँ चाहिँ तपाईको स्टार्टिङ छ 5th फ्रेट 4th स्ट्रिङबाट 5 7 4th स्ट्रिङमा, थर्ड स्ट्रिङमा पनि 5 7 यसरी 5 7 5 7। अब सेकेन्ड स्ट्रिङको 6th फ्रेट, सेकेन्ड स्ट्रिङ 6th फ्रेट हैन। त्यसपछि 5 6 5 गरेर ह्यामरिङ पुल अफ गर्ने यसरी, फेरि ब्याक टु थर्ड स्ट्रिङ 7th फ्रेट, थर्ड स्ट्रिङ 5th फ्रेट अनि थर्ड स्ट्रिङकै 7 टु 9 स्लाइड गरेर फेरि ब्याक टु 7 जाने यसरी है। फेरि हेर्नुहोस् यहाँसम्म स्लोमा। फिनिसिङ नोट 7th फ्रेट थर्ड स्ट्रिङ हैन। सो यहाँसम्म एकचोटि पुरै हेरौँ है त अब सुरुदेखि। सो फर्स्ट सोलो यो भयो गाइज है। अब यसपछि तपाईको हामी भर्स हेर्छौँ हैन। भर्समा तपाईको कर्ड छ, यही कर्डहरु छ। जी, सरी गाइज मलाई मेलोडी त्यति याद छैन है, म कर्ड चाहिँ भनिदिइहाल्छु। डी एक बार, फेरि जी सर जाँदाखेरि फेरि डी, अब सी, जी, फेरि सी, फेरि सी र जी नै छ, मेलोडी चेन्ज। भनेको तपाईको अब सी र जी कतिचोटि भयो त? सुरुमा जी डी फेरि जी डी यो दुईचोटि भयो, त्यसपछि सी जी सी जी सी जी यो तीनचोटि छ। यसमा चाहिँ तीनचोटि सी र जी सी र जी सी र जी छ। त्यसपछि तपाईको दुईचोटि डी र जी छ,
फेरि हामी त्यही मेलोडीमै जान्छौँ हैन। र यहीँसम्म हो गाइज। यसपछि सेकेन्ड भर्समा पनि सेम कर्ड नै छ। सो सेकेन्ड सोलो हामी आज हेर्दैनौँ हैन। सो कर्डहरू त्यही नै भइहाल्यो। र यसमा खालि अब तपाईँको केही एड गरेको भनेको तपाईँको पावर कर्ड एउटा छ यही। सो पावर कर्ड भने चाहिँ के हो त? पावर कर्ड भनेको बेसिकली तपाईँको सिम्पल भाषामा बुझ्दाखेरि फिफ्थ कर्डलाई पावर कर्ड भनिन्छ। फिफ्थ कर्ड भनेको चाहिँ जस्तै कुनै पनि रुट नोटको फिफ्थ नोटलाई रुट नोटमा त्यसको फिफ्थ नोट एड गऱ्यो भने त्यसलाई पावर कर्ड भनिन्छ। फिफ्थ कर्ड भन्यो हैन, अथवा पावर कर्ड भन्यो है। पावर कर्ड चाहिँ किनभने अलि हेभी हुने भएको भएर नर्मली हामीले ओभरड्राइभ डिस्टोर्सनहरू युज गर्छौँ यसमा। सो त्यही भएर चाहिँ यसलाई पावर कर्ड भनेको है, हेभी साउन्ड हुने भएर। फेरि म भन्दैछु है, फिफ्थ कर्ड भनेको चाहिँ रुट नोटको फिफ्थ कुनै पनि एउटा की भनौँ न नोटको त्यसको पाँचौँ नोट त्यसमा एड गऱ्यो भने चाहिँ त्यसलाई फिफ्थ कर्ड भनिन्छ हैन। जस्तै यो केसमा जी मेजर्समा छ नि त यो गीत हैन। त्यही भएर जीमा चाहिँ हामीले अब जी चाहिँ तपाईँको रुट नोट भयो किनभने त्यो फर्स्ट नोट भयो नि त, यसको मेन नोट भयो। सो यसको माथि हामीले के एड गर्नु पर्यो? जीको फिफ्थ नोट भनेको अब हामीले काउन्ट गर्ने जी पछि के आउँछ? ए, त्यसपछि के आउँछ? ए पछि बी भनेको 1 2 3, बीसम्म 3 भयो। फोर्थ भनेको सी। सो फिफ्थ भनेको के आयो त? डी। 1 2 3 4 5, 1 2 3 4 5 हैन। सो जी को फिफ्थ भनेको डी आयो। त्यही भएर यसलाई चाहिँ यसमा यो पावर कर्ड बजाउँदाखेरि चाहिँ हामीले यो तीनटा म्याक्सिमम यो तीनटा भन्दा हामीले बेसी युज गर्न पाउँदैन है, किनभने यो दुईटा नोटबाट बन्ने कर्ड भएको भएर हामीले हैन। अब त्यसै गरी यो जी फिफ्थ भयो, जी फिफ्थ पावर कर्ड। त्यसै गरी यसमा डी फिफ्थ पावर कर्ड। अब डी को नि सेम हो, हामीले हेर्नु पर्यो डी मेन भएपछि रुट भएपछि यसको फिफ्थ हेर्नु पर्यो। डी ई एफ शार्प अनि ए। डी ई एफ शार्प जी ए 1 2 3 4 5। फिफ्थ चाहिँ तपाईँको ए भएको भएर अब यो डी को फिफ्थ ए भयो। सो डी 5 पावर कर्ड हैन। यसरी चाहिँ अब त्यसै गरी सीमा छ। सीमा तपाईँको डी को एक स्टेप यतापट्टि उल्टो उतातिर हामीले नेकतिर सार्यो भने यो सी भयो। सेम फिफ्थ र फोर्थ स्ट्रिङमा, फोर्थ स्ट्रिङ फिफ्थ स्ट्रिङ हैन। अब सी को पनि तपाईँको फिफ्थ आफैले तपाईँहरूले पत्ता लगाउनु होला है। सबै चिज मैले मात्रै भनेर हुँदैन, तपाईँहरूले पनि थोरै बहुत स्टडी गर्नुपर्ने हुन्छ हैन। किनभने तपाईँहरूले गर्नुभयो भने हाम्रो गोपाल रसाइली दाईको एउटा भिडियो हेरेको थिएँ मैले। उहाँले निकै राम्रो भन्नुभयो ट्युटोरियल यस्तै भिडियोमा चाहिँ। उहाँले के भन्नुभएको छ नि, सबै चिज मैले सिकाएर हुँदैन, तपाईँहरूले पनि स्टडी, त्यो वास्तवमा हो पनि। जस्तै मैले एउटा हिन्ट दिइसकेपछि तपाईँहरूले अब त्यही चिजलाई चाहिँ स्टडी गर्नु पऱ्यो हैन। जस्तै डी को फिफ्थ मैले भनिहालेँ, अब सी को पनि त्यसै गरी तपाईँले खोज्नु होला है त। यो भयो तपाईँहरूको आजको हैन। सो गाइज आजलाई यति नै गरौँ है। भिडियो कस्तो लाग्यो प्लिज तल कमेन्ट गरिदिनु होला हैन। र लेट रेस्पोन्सको लागि धेरै धेरै क्षमा प्रार्थी छु हैन। र यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु गाइज। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकन पनि थिचिदिनुहोस् ताकि तपाईँहरूलाई नयाँ नयाँ मेरो भिडियोहरूको नोटिफिकेसन आइरहोस् है। यति भन्दै आजलाई बिदा हुन्छ गाइज। सी यू सुन।